दर्शकहरु नमस्कार, एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेस भित्रको विवाद सतहमा छताछुल्लो हुँदै गएको देखिन्छ। महाधिवेशनको समय नजिकिदै गर्दा नेपाली कांग्रेसका नेताहरुको नेतृत्वको चयनको सवालमा होडबाजी नै लागेको देखिन्छ। नेताहरुले आफ्नै तरिकाले आफ्नो उम्मेदवारीको घोषणा गरिरहेका छन्। यता पार्टीभित्र पौडेल समूहले सभापति देउवालाई आमरण अनसन बसेर पार्टीका गतिविधिका बारेमा सच्याउन दबाब दिने थालनी गरेका छन्। पौडेल समूहले सभापति देउवा विरुद्ध पार्टीभित्र वारपार गर्ने मुड समेत बनाएको देखिन्छ। यस अर्थमा अब पार्टीभित्रै यो कोरोनाको कहर चलिरहँदा नेपाली कांग्रेसका नेताहरू बीच यो जुहारीले आउँदो महाधिवेशनलाई कति प्रभाव पार्ला, आम नेपाली कांग्रेसीहरूलाई, नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई, नेताहरूलाई यस यो विषयले चिन्तित तुल्याएको छ। आजको सन्दर्भ हामी कोट्याउने प्रयास गर्नेछौँ। नेपाली कांग्रेसभित्र साँच्चिकै सहज र सरल तरिकाले आउँदो महाधिवेशन आयोजना सम्पन्न हुने स्थिति बन्दै गएको हो वा अझै वातावरण धुमिल बन्दै गएको हो। हामीसँग नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य, युवा नेता प्रदीप पौडेल हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार प्रदीपजी, कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद अनन्तजी। पहिलो प्रश्न, सामान्य रूपमा नेपाली कांग्रेसभित्र महाधिवेशनको जुन चटारो लागेको देखिन्छ, महाधिवेशनतिर जुन नेताहरूको ध्यान गएको देखिन्छ, महाधिवेशनमा नेतृत्व चयनको सवालमा नेताहरूले जुन प्रकारले आफूलाई चाहिँ अगाडि सारेका छन्, यस अर्थमा सँगसँगै जुन विवादहरू सतहमा देखा परेका छन्, यसलाई नेपाली कांग्रेसको चाहिँ राजनीतिक क्राइसिसको रूपमा लिन सकिन्छ वा यो राजनीतिक रूपमा पार्टी क्याप्चरिङको प्रयास हो? अहिले नेपाली कांग्रेसभित्र उठेका विषयहरू चाहिँ यो महाधिवेशनको प्रोसेसका बारेमा हो। यो प्रोसेस प्रक्रिया प्रारम्भ गर्ने बारेमा केही शङ्कास्पद विषयहरू, केही कुराहरू पारदर्शी भएन, केही कुराहरू को निर्णयले अथवा कार्यान्वयनले चाहिँ महाधिवेशनलाई असर गर्ने स्थिति देखियो। महाधिवेशनको निष्पक्षतामाथि प्रश्न उठ्ने परिस्थिति देखियो। त्यसकारण ती विषयहरू सच्याउनका निम्ति पार्टीको मूल नेतृत्व अथवा सभापतिज्यूसँग छलफल गर्ने, कुराकानी गर्ने, यो विषयहरू राख्ने भन्ने सम्मको कुरा भएको हो। अब सभापतिज्यूले त्यो विषयहरूलाई कसरी ट्याकल गर्नुहुन्छ, ती विषयहरू उहाँ समक्ष राखिसकेपछि उहाँको प्रतिक्रिया कस्तो हुन्छ, उहाँले उठाइएका विषयहरू, कमी कमजोरीहरू सच्याउने गरी अगाडि बढ्नुभयो भने यसमा खासै समस्या हुँदैन। तर सच्याउने गरी अगाडि बढ्नु भएन, भएका विधान विपरीतका कामहरूलाई सच्याउन उहाँ तयार हुनु भएन भने समस्या जटिल बन्न सक्छ। त्यसैले अहिले जटिलतातिर गइहाल्छ भनेर भन्न उपयुक्त हुँदैन। अहिले चाहिँ सभापतिज्यूले उठेका विषयहरूको समयमा नै सम्बोधन गरेर जटिलतातिर उन्मुख अहिलेको परिस्थितिलाई रोक्ने र सहजतातिर लिएर जाने एउटा परिस्थिति बनाउन उहाँले पहल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब नेतृत्वको बारेमा चाहिँ अहिले मैले अघि नै भने यो प्रोसेसको बारेमा भएको विषय हो। नेतृत्वको बारेमा थुप्रैले दावी गर्नुभएको छ। त्यसमा मेरो व्यक्तिगत कुरा के छ भने यो कलाभिन छिना धम्कीले पार्टीलाई फेरि पनि धेरै राम्रो परिणाममा पुर्याउन सक्दैन। त्यसकारण नेतृत्व केका लागि हो, किन नेतृत्व दाबी गरिएको हो, दाबी गर्नेहरू नेतृत्वमा पुग्नुभयो भने आजभन्दा के परिवर्तन हुन्छ, आजका तमाम समस्याहरू कसरी हल हुन्छ भन्ने दृष्टान्तसहित, फेरिस्तसहित नेतृत्वले आफ्नो दाबी प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर त्यो दोस्रो स्टेपको कुरा हो। पहिलो स्टेपको कुरा के हो भने प्रोसेसका बारेमा, प्रोसेस पारदर्शी भएन, प्रोसेस विधिसम्मत भएन भन्ने कुरा। ओके प्रदीपजी, तपाईँसँग हामी कुरा गरिरहँदा तपाईँको अडियो चाहिँ रोकिएको छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, एकपटक फेरि तपाईँ हामीसँग चाहिँ डिस्कनेक्ट गरेर जोडिनुहोस्, तब सायद सम्भवतः तपाईँको भिडियो पनि हामीसँग प्रष्ट रूपमा आउला। कृपया तपाईँलाई म आग्रह गर्न चाहन्छु फेरि पनि। दर्शकहरू, हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेलसँग। उहाँसँग हामी कुरा गरिरहँदा नेपाली कङ्ग्रेसभित्र केही प्रोसेसका सवालमा, प्रक्रियागत निर्णय विधि विधानका सवालमा पार्टीभित्र केही चाहिँ समस्याहरू देखा
परेका छन्। यस अर्थमा पार्टीभित्र अहिले चाहिँ देउवा समूह र पौडेल समूह बीच एक किसिमको जुहारी चलेको अवस्था छ। यद्यपि बीचमा अन्य नेताहरूले पनि पार्टी नेतृत्वको लागि चाहिँ आफूलाई उम्मेदवारको रूपमा अगाडि सारेको समाचारहरू दिनानुदिन चाहिँ सम्प्रेषण हुँदै आएको छ। नेपाली कङ्ग्रेसको अहिलेको स्थिति हेर्दा र अबको नेपाली काङ्ग्रेस कस्तो हुने विषयमा बहसहरू चाहिँ सामाजिक सञ्जालमा वा राजनीतिक रूपमा जुन प्रकारले चाहिँ अहिले चाहिँ छेडिएको छ, यो बहसले नेपाली काङ्ग्रेसलाई कसरी अगाडि लैजालान् भन्ने प्रश्नको उत्तर चाहिँ आम रूपमा नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने, विश्वास राख्ने काङ्ग्रेसी जनहरूले खोजेका छन्। यद्यपि नेतृत्व अहिले न वर्तमानप्रति गम्भीर भएको देखिन्छ, न भविष्यमा कस्तो कङ्ग्रेस बनाउने विषयमा त्यति गम्भीर नभएकै कारणले अहिले प्रक्रियागत त्रुटि प्रोसेसका बारेमा जुन प्रकारले चाहिँ पौडेल समूहले अहिले एक किसिमको चाहिँ आफ्ना फरक मतहरू अगाडि सारेका छन्, यो फरक मतलाई वर्तमान सभापति शेरबहादुर देउवाज्यूले चाहिँ कसरी सम्बोधन गर्नुपर्छ भन्नुतिर नगइकन अहिले उहाँ सिधा रूपमा एकतर्फी तरिकाले चाहिँ पार्टीलाई सञ्चालन गरेको देखिन्छ। विभिन्न घटनाक्रमहरूले विभिन्न पार्टीभित्रका निकायहरूमा चाहिँ नियुक्ति प्रक्रिया होस् वा अन्य केही चाहिँ चयन प्रक्रियाहरू होस्, जुन प्रकारले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टिमले अहिले गरिरहनु भएको छ, यसलाई नेपाली कङ्ग्रेसभित्र अन्य नेताहरूले त्यति रुचाउनु भएको छैन। प्रदीप पौडेलजी हामीसँग हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ र उहाँ फेरि पनि हामीसँग जोडिनु भएको छ। प्रदीपजी, तपाईँ अहिले आवाज सुन्दै हुनुहुन्छ मेरो? हजुर, मैले सुनेको छु। ओके, अब म प्रश्न तपाईँलाई देख्न र सुन्न पाउँछु। मेरो अर्को प्रश्न के हो भने प्रदीपजी, यदि प्रोसेसको विषयवस्तु हो भने, यदि प्रक्रियागत विधि विधान र नियम कानुनको कुरा हो भने, यस अर्थमा पार्टीको नेतृत्व भनेको कुनै एकजना अमुक व्यक्ति त होइन नि। तपाईँ पनि पार्टी नेतृत्वमा हुनुहुन्छ, पार्टी नेतृत्वमा त रामचन्द्र पौडेलजी पनि हुनुहुन्छ, शेरबहादुर देउवा पनि हुनुहुन्छ, पार्टी नेतृत्व एउटा त जम्बो टिमले गरिराख्नु भएको छ। यस अर्थमा पार्टी नेतृत्व न वर्तमानप्रति गम्भीर भएको देखिन्छ, न भविष्यप्रति गम्भीर भएको देखिन्छ। यस अर्थमा नेपाली काङ्ग्रेस अहिले कस्तो छ र भविष्यमा कस्तो नेपाली काङ्ग्रेस बनाउने बहस हुनुको साटो अहिले गलत दिशातर्फ नेपाली काङ्ग्रेसको महाधिवेशनको यो अवस्थामा चाहिँ डिबेट अगाडि बढेको हो नि। यसरी त नेपाली कङ्ग्रेसप्रति आस्था राख्नेहरूले चाहिँ यसरी बुझेका छन्। मतलब यो छलफल पनि सच्याउनकै लागि, व्यवस्थित गर्नकै लागि भएको हो। अहिले जे कुराहरू बाहिर आइरहेको छ त्यो पनि गलत कुरा रोकेर सही ढङ्गबाट अगाडि बढ्नका निम्ति नै भएको हो। अब एउटा कुरा के हो भने, यति बेला नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी भूमिकामा छ, त्यो भूमिका नै प्रभावकारी भएन भन्ने बाहिर टिका टिप्पणी भइरहेको स्थिति छ। त्यसैले अधिवेशनको तयारी सँगसँगै हामीले प्रमुख प्रतिपक्षीय भूमिकालाई पनि भुल्नु हुँदैन, यसलाई पनि सँगसँगै प्रभावकारी ढङ्गले अदा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने, हाम्रो पार्टीको मूल नेतृत्वले यति बेला कङ्ग्रेसभित्र एकता छ, कङ्ग्रेस विधिसम्मत ढङ्गबाट महाधिवेशनको तयारीमा अगाडि बढिरहेको छ। यो कोभिडको यस्तो महामारीमा जनस्वास्थ्यलाई सुरक्षित गर्नका निम्ति सरकारलाई आवश्यक सुझाव दिने र दबाब दिने काम पनि गरिरहेको छ। सरकारले जुन ढङ्गले मनपरी गरिरहेको छ, जुन ढङ्गले अनियमितता गरेको छ, त्यो कुरालाई रोक्नका निम्ति पनि कङ्ग्रेसले आफ्नो ठाउँबाट पहल गरिरहेको छ, दबाब दिइरहेको छ र आफ्नो महाधिवेशनको तयारी पनि विधिसम्मत ढङ्गबाट गरिरहेको छ भन्ने कुराको मेसेज दिन जरुरी छ। यो कङ्ग्रेस चाहिँ यो मेसेज दिन चुक्यो भने मेरो विचारमा कङ्ग्रेस फेरि पनि लामो समयको लागि चुक्ने एउटा अवस्था बन्छ। त्यस हुनाले हामीले भनिरहेको कुरा के हो भने, राम्रो काम गर्ने, विधि विधानसम्म ढङ्गबाट अगाडि बढ्ने, भूमिकालाई प्रभावकारी बनाउन खोज्ने हो भने पार्टीभित्र एकता पनि हुन्छ, पार्टीभित्र मतभेद पनि देखिँदैन, पार्टीले नेतृत्वको बारेमा प्रश्न चिन्ह खडा गर्ने स्थिति पनि हुँदैन, हाम्रो पार्टीका बारेमा बाहिर टिका टिप्पणी हुने अवस्था पनि हुँदैन र महाधिवेशन पनि हामीले राम्रोसँग सम्पन्न गर्न सक्छौँ। त्यसैले हाम्रो मूल नेतृत्वसँग आग्रह के हो भने, बाहिर राम्रो मेसेज जाने गरी, आम मान्छेले हामीतिर प्रश्न नउठाउने गरी नेपाली कङ्ग्रेसका गतिविधिहरू अगाडि बढाउनुपर्छ। महाधिवेशनका सन्दर्भमा मात्र होइन, अरू विषयमा पनि कङ्ग्रेस पारदर्शी हुन जरुरी छ। हाम्रो सभापतिले प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, त्यो पनि पारदर्शी हुन जरुरी छ।
प्रतिपक्षीय भूमिकाका सन्दर्भमा धेरै कुरा हामीले उठाएका छौँ, तर त्यसलाई परिणाममा पुर्याउन सकेका छैनौँ। परिणाममा पुर्याउने गरी हामी प्रस्तुत हुन जरुरी छ। यो कोभिडको बेलामा हामीले महाधिवेशनमा मात्रै ध्यान केन्द्रित गरेको जस्तो देखिनु पनि हुँदैन। त्यसकारण कोभिडको बारेमा के कमी कमजोरी भइरहेका छन् त्यतातिर पनि चासो दिने, जनताका खास मुद्दाहरूलाई उठाउने काम गर्न हामीले छोड्नु पनि हुँदैन। त्यसैले यो सबै कुरामा प्रभावकारिताका निम्ति हामीले पार्टीभित्र आन्तरिक रूपमा विषयहरू उठाएको अवस्था हो। यो कुराहरू नसुधारिँदा, नसुध्रिँदा, नसच्चिँदा तपाईँले भन्नुभएको जस्तै काङ्ग्रेसप्रति शुभेच्छा राख्नेहरू निराश भएर जाने स्थिति बन्छ। त्यसैले त्यो निराशालाई अन्त्य गर्नका निम्ति काङ्ग्रेसभित्रको निराशा मात्र होइन, लोकतन्त्रवादीहरूको निराशा मात्र होइन, समग्र यो देशको निराशालाई अन्त्य गर्नका निम्ति हामीले काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको विकास गर्ने, यो आन्तरिक लोकतन्त्रको अभ्यासलाई चुस्त दुरुस्त बनाउने र काङ्ग्रेसको भूमिकालाई सबै पक्षमा प्रभावकारी बनाउनका निम्ति हामीले यो विषयहरू उठाइरहेका हौँ। तपाईँले बताए जस्तै आम रूपमा जुन धरातली यथार्थमा जुन परिवेशमा छौँ हामी, यहाँबाट नेपाली कङ्ग्रेसले कस्तो नेपाली कङ्ग्रेस बनाउने सन्दर्भमा जसरी आम जनतामा एउटा उत्साह, उमङ्ग र नेपाली कङ्ग्रेसप्रति आस्था राख्नेहरूमा चाहिँ एक किसिमको चाहिँ नयाँ जोसको चाहिँ तरङ्ग उत्पन्न गराउन सक्नु पर्दथ्यो, त्यस्तो गराउन सकेको देखिएन नि त नेतृत्वबाट। अहिले नेपाली राजनीतिमा अनन्तजी सबैतिर हेर्दा निराशाको जस्तो स्थिति देखिन्छ। दुई तिहाई प्राप्त गरेको नेकपाले यो 2.5 वर्ष सम्पूर्ण रूपमा आपसमा झगडा गरेर बितायो, देशलाई केही पनि दिन सकेन। हाम्रो कङ्ग्रेसमा पनि आन्तरिक द्वन्द्वको, आन्तरिक शक्ति सञ्चय गर्ने प्रतिस्पर्धाको स्थिति छ। त्यसलाई अन्त्य नगरेसम्म यसरी व्यक्ति प्रधान बन्ने, व्यक्तिले आफू शक्तिशाली हुनका निम्ति विधि मिच्ने अनि विधानगत ढङ्गबाट पार्टी नचल्ने, समयमा पार्टीका अधिवेशनहरू नहुने, लोकतान्त्रिक प्रक्रियालाई एकदम चुस्त दुरुस्त बनाउन नखोज्ने, यो खालको प्रवृत्ति भनेको यो सामन्ती प्रवृत्ति हो। यसलाई अन्त्य नगरेसम्म नेपाली राजनीति सफा हुन सक्दैन। त्यसैले कङ्ग्रेसभित्र पनि, नेकपामा जति नै नभए पनि त्यसको असर र प्रभाव यहाँभित्र पनि छ। तपाईँले भन्नुभएको जस्तै यो महाधिवेशनपछि कङ्ग्रेस सचिएको, सुधारिएको, सबै विषयमा प्रश्न भएको, एउटा स्पष्ट डकुमेन्टका साथ बाहिर आएर चाहिँ आफूभित्रका समस्याहरूलाई समाधान गरेको स्थिति नबनाउने हो भने, सचिएको म्यासेज बाहिर नदिने हो भने काङ्ग्रेसप्रति आकर्षण हुँदैन। त्यो कुरामा हामी एकदमै कन्भिन्स छौँ। त्यही कुरालाई हामीले कङ्ग्रेसभित्र उठाएका सबै विषयहरू बाहिर आएका छैनन्, हामीले भित्र उठाउने विषयहरूलाई सबै बाहिर ल्याएका पनि छैनौँ। तर हाम्रो मकसद र उद्देश्य के हो भने, अब बाहिर देखिने गरी जुन भाङ छ त्यसलाई चाहिँ टालटुल गरेर हुँदैन, त्यसलाई राम्रोसँग चाहिँ पूर्ण सक्नुपर्छ। त्यस कारणले चाहिँ पार्टीभित्र जति कमजोरी छ, जसले गरे पनि, मैले गरे पनि, मूल नेतृत्वले गरे पनि, अरू कसैले गरे पनि, त्यो कमी कमजोरीहरू गर्न पाउने छुट हुनु हुँदैन, त्यसलाई अन्त्य गर्नुपर्छ। त्यस कारण कामहरू सबै पारदर्शी हुनुपर्छ, सबै निर्णयहरू संस्थागत हुनुपर्छ, होइन, अनि सबै कुरामा विधिसम्मत ढङ्गबाट चल्ने परिस्थिति हुनुपर्छ। र हामीले यो एक वर्षको अवधिमा, एक वर्ष पनि अब छैन, यो एक वर्षको अन्तिम समय भदौमा लाने होइन कि हामीले फागुन 7 गते त अब अधिवेशन गर्न सक्दैनौँ, किनभने हामीलाई समय नै पुग्दैन। समय नपुग्ने, हामीले काम गरेर नपुग्ने स्थिति भनेको होइन, कामै नगरेर हामीलाई समय नपुगेको। त्यसैले अब कामै नगरिकन नबसौँ, यो कोरोनाको जोखिमका बिचमा पनि सुरक्षित भएर। हजुर प्रदीपजी, म मेरो आवाज सुन्दै हुनुहुन्छ? दर्शकहरू, केही प्राविधिक त्रुटि होइन, क्रियाशील सदस्यता वितरणको कुरालाई एकदमै पारदर्शी ढङ्गबाट अगाडि बढाउँ, मापदण्ड बनाएर अगाडि बढाउँ, यहाँ पूर्वाग्रही व्यवहार कसैलाई पनि नगरौँ, होइन। तपाईँको अरू पार्टीबाट आउनुभएका सबैलाई हामीले स्वागत गरिरहेका छौँ, तर आउनुभएकाहरूका बारेमा पारदर्शी ढङ्गबाट, संस्थागत ढङ्गबाट निर्णय प्रक्रियालाई अगाडि बढाउँ। अरू पार्टीबाट आउनुभएका साथीहरूलाई हामी सम्मान। प्रदीपजी, तपाईँले बताए जस्तै, प्रदीपजी तपाईँले बताए जस्तै पार्टीभित्र एउटा विधि विधान प्रक्रिया र एउटा निर्णय गर्ने तौर तरिका त पूर्व निर्धारित छ नि। यस अर्थमा देउवा समूहलाई वा पौडेल समूहले जे आरोप लगाइरहेका छन् यसको चाहिँ लेजिटिमेसी नाप्ने तपाईँको पार्टीभित्र कुनै मेकानिजम त होला नि, कि आरोप प्रत्यारोप पार्टीभित्र हुनुको सट्टा अब छताछुल्ल रूपमा सडकमै गोर्लेर आमरण अनसन जस्तो कुराहरू बाहिर आउने, वारपारका कुराहरू चाहिँ बाहिर आउने, यो एक किसिमको चाहिँ पार्टीको आन्तरिक जीवनभन्दा बाहिरतिर चाहिँ सडकमै चाहिँ दोहोरी खेल्ने शैली भएन र भन्या?
मतलब अब सकेसम्म अब त्यसरी खुला ढङ्गबाट आउने आमरणै अनसन बन्ने स्थिति बन्न दिनु हुँदैन। तर उठाएका कुराहरू कति लजिकल छन्, उठाएका कुराहरू विधानको ग्राउन्डमा कति सत्य छन् भन्ने सवालमा अहिले उठिरहेको मुख्य विषय चाहिँ के हो भने यो के अरे विवाद गठन अथवा नियुक्तिको विषय हो। यो नियुक्तिको विषय विधानले के भन्छ भन्दा पुरानो विधानले निर्वाचित भएको 2 महिनाभित्र गर्नुपर्छ भन्ने छ, नयाँ विधानले निर्वाचित भएको 6 महिनाभित्र गर्नुपर्छ भन्ने छ। त्यो धारा निलम्बन गरिएको अवस्था पनि छैन, त्यसैले बहुमतका आधारमा विधानमै नभएको व्यवस्था कार्यान्वयन हुन सक्दैन भन्ने एउटा भन्नाइ। अब अहिले चाहिँ ल मानिलिउँ हाम्रो नियमित कार्यकाल कति हो भन्दा 4 वर्ष हो, 4 वर्षभित्र नियुक्ति गर्ने कुरालाई पनि परम्परागत आधारमा मान्न सकिन्थ्यो अथवा एउटै पार्टी हो यसलाई पनि स्वीकार दिउँ भनेर भन्न सकिन्थ्यो। तर 4 वर्ष कटिसकेपछि अधिवेशनको कार्यतालिका प्रकाशित भइसकेपछि 9-9 सय मान्छेलाई नियुक्त गर्ने कुरा त स्वाभाविक हुन सक्दैन नि। त्यसैले उठेका विषयहरू लजिकल ग्राउन्डमा छन् छैनन् भनेर सबैले बुझ्न सक्छ एउटा विषय। दोस्रो विषय गएकै कार्तिकमा हामीले सबै जिल्लाको नेपालको नयाँ संविधानले व्यवस्था गरे अनुसारको संरचना मुताबिक चाहिँ हामीले आफ्नो संरचना निर्माण गर्ने भनेर गएको कार्तिक मसान्तसम्ममा निर्णय गरिसक्ने भनेर हामीले केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। त्यो कार्तिक मसान्तको त कुरै छोडिदिनुहोस्, अर्को कार्तिक मसान्त आउन लागिसक्यो। यत्रो 11-12 महिनासम्म यो काम गर्न खोजेर नसकेर नभएको हो कि गर्न नचाहेर नभएको, त्यति काम गर्न जुन कुराका लागि निर्देशिका जारी गरेको छ, निर्देशिका जारी भइसकेको छ, जारी निर्देशिकाले समस्याहरू कसरी समाधान गर्ने भन्ने विधि प्रस्तुत बनाएको छ, त्यति हुँदा हुँदै पनि यो काम यत्रो लामो समयसम्म सम्पन्न हुँदैन भने यो काम सम्पन्न नहुनुको कारण के हो त भन्दा गर्न नचाहेको हो। यदि यो पनि गर्न नचाहेको हो भने महाधिवेशन कसरी हुन्छ त, महाधिवेशन नै तयारी पुगेन भनेर गर्न नचाहने स्थितिमा पुर्याउन खोजिएको हो भने त्यसले त पार्टीलाई जोखिममा पुर्याउँछ। काङ्ग्रेस आफ्नै महाधिवेशन गर्न सक्दैन, त्यसले देश कसरी चलाउन सक्छ? भोलि ओलीजीले सबैतिर प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नुभएको छ, विधि व्यवस्था सम्पूर्ण रूपमा उहाँले समाप्त गर्नुभएको छ, ओलीजीलाई निर्वाचन गर्नका निम्ति हामीले दबाब दिनुपर्ने स्थिति छ, उहाँ सजिलै निर्वाचन गर्नेवाला हुनुहुन्न, त्यसैले भोलि हामीले यो सरकारलाई निर्वाचनका निम्ति दबाब दिँदै गर्दा सरकारले के जवाफ दिन सक्छ भने काङ्ग्रेसले समयमा आफ्नो अधिवेशन गर्न सक्दैन, उसको अधिवेशन गर्न कोरोनाले रोक्ने अनि देशको चुनाव गर्न कोरोनाले रोक्दैन, त्यसैले देशको चुनाव चाहिँ समयमै गर्नुपर्ने, उसले आफ्नो अधिवेशन समयमा नगरे पनि हुने, विधान संविधानले व्यवस्था गरे अनुसार अधिवेशन गर्न नसक्ने, अनि हामीले त्यसो हो भने गरेको समयभित्र गर्नुपर्ने छ भने भोलि सरकारले नै हामीलाई उल्टो जवाब फर्काउँछ। त्यसो हो भने बनाउन तपाईँहरू माग्दै हुनुहुन्छ र तपाईँहरूको मागलाई सम्बोधन गर्ने पक्ष भनेको अहिलेको चाहिँ संस्थापन इतर देउवा पक्ष सभापतिज्यूहरू हुनुहुन्छ भने तपाईँहरूको कुरा यदि लजिकल छ, तपाईँहरूको कुरा भ्यालिड छ, तपाईँहरूको कुरा यदि विधान सम्मत छ भने तपाईँहरूको माग सम्बोधन हुनुपर्ने थियो नि, किन नभएको, किन उहाँहरूले नसुनेको हो त? होइन, यो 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 हेर्नुहोस् एकदमै क्लाइमेक्समा पुगेर यसको बारेमा वारका पार भइसकेको स्थिति होइन। हामीले त पहिले के भनेका छौँ भने अहिले सबैसँग यही विषयहरूमा सँगै भएका हामीहरूको पनि सबैको गफगाफ भइसकेको स्थिति छैन। त्यसकारण पहिले हामीले भनेको कुरा के हो भने समस्या कहाँ कहाँ भएको हो, शङ्का गर्ने स्थिति कहाँ कहाँ भएको हो, कुन कुन विषयले विधान मिचेको हो, अनि महाधिवेशन हुनका लागि समस्या कहाँ भएको हो, पहिलो तारिका किन कार्यान्वयन भएन, दोस्रो तारिका कार्यान्वयन नहुने स्थितिमा किन पुग्यो, अब तेस्रो बनाउँदा पनि कार्यान्वयन नहुने जुन खतरा छ, यो सबै बारेमा हामीले सभापतिसँग, मूल नेतृत्वसँग, सभापतिसँग नजिक हुनुभएका पदाधिकारीहरूसँग आम्ने सामने बसेर हामीले छलफल गरेकै छैन। गर्नुपर्ने पहिलो काम त्यो, यदि यो छलफल गरिसकेपछि पनि यति लजिकल ग्राउन्डमा भएको कुरा, विधानसँग छ्याक्कै बाजिएको कुरा, यो त आखिर उहाँहरूले पनि त बुझ्नुहुन्छ नि। त्यसैले यो कुरा आम्ने सामने दुई पक्ष बसेर संवाद गर्ने, संवादपछि मलाई लाग्छ सभापतिज्यूले यो कुरालाई हल गर्नुहुनेछ। यदि उहाँले हल गर्नु भएन भने यसरी नै त अगाडि बढ्न सकिँदैन। त्यसैले यो त सरकार नसचिए जस्तै, प्रतिपक्षले भनेर सरकार सचिएन भनेर हामीले भनिरहेका जस्तै, पार्टीमा हामीले भनेर विधानको पक्षमा उभिने अथवा भनौँ न यो तर्कको पक्षमा अहिले गलत भइरहेका कुराको विपक्षमा उभिने पक्षले भनेर सभापतिले टेर्नु भएन भने सभापतिलाई दबाब दिनका निम्ति विभिन्न कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। त्यो भनेको चाहिँ अल्टिमेटम दिने, होइन धरना दिने,
तपाईँको चाहिँ रिले अनसन बस्ने पऱ्यो भने आमरण अनसनै बस्ने गलत कसैले पनि गर्न मिल्दैन। मेरो पार्टीको सभापतिले जे गरे पनि हुन्छ तर देशको प्रधानमन्त्रीले चाहिँ सही मात्रै गर्नुपर्छ, गलत गर्न पाउँदैन भनेर मैले भन्न मिल्दैन। गलत कसैले पनि गर्न पाउँदैन, न देशको प्रधानमन्त्रीले गर्न पाउँछ न मेरो पार्टी सभापतिले गर्न पाउँछ। उहाँहरू सार्वजनिक दायित्व बोकेर बस्नुभएको व्यक्तिहरू हो, उहाँहरू सार्वजनिक प्रश्नहरूमा उहाँहरूले जवाब दिनुपर्ने हुन्छ। प्रदीपजी, तपाईँ यति बताइरहँदा जुन प्रकारका मागहरू, जुन प्रकारका तपाईँहरूले चाहिँ एउटा चाहिँ जुन 7 पेजको जुन प्रतिवेदन सार्वजनिक गर्नुभएको छ, यो प्रतिवेदन अनुसार चाहिँ सभापतिज्यूले चाहिँ ती निर्णयहरू खारिज गर्ने सङ्केतहरू त कतै पनि देखा परेको छैन, उहाँहरूबाट पनि त्यस्तो कुनै सङ्केतहरू अहिलेसम्म बाहिर आएको देखिँदैन। अनि यो कसो भने अब त्यो प्रतिवेदनकै बारेमा अब त्यो के हो अथवा त्यसलाई डिटेल म सहभागी भएर निर्माण गरिएको विषय होइन, तर त्यहाँ उठाइएका विषयहरू जायज छन्। मैले भन्न खोजेको अहिले अधिवेशनको सन्दर्भसँग जोडेर हेर्दा अहिले हाम्रा जुन गतिविधिहरू भइरहेका छन् ती गतिविधिहरूले अधिवेशन निष्पक्ष नहुने, अधिवेशनमा हस्तक्षेप हुने अथवा अधिवेशनै नहुने खतरा बढेर गएको छ। त्यसमा कतिपय साथीहरू कोरोना देखाउनुहुन्छ, कोरोना छ त्यसमा हामीले छैन भनेको होइन, कोरोनाका कारणले समस्या छ त्योमा पनि दुई मत भएन, तर कोरोना देखाएर सरकारले जसरी कमिसन खाइरहेको छ, सरकारले हरेक कुरा खरिद गर्दा कमिसन खाइरहेको छ, खरिद कोरोना देखाएर गरेको छ तर कमिसन चाहिँ आफ्नो लागि खाइरहेको छ। त्यसैले यस्तो विपदमा कमिसन सरकारले खाए जस्तै हाम्रो पार्टीभित्र पनि कोरोना देखाएर अधिवेशनलाई अनिश्चित बनाउन मिल्दैन। अधिवेशन चाहिँ नेपाली कङ्ग्रेसको विधान अनुसार पनि समयमा हुन जरुरी छ, नेपालको संविधान अनुसार पनि समयमा हुन जरुरी छ। समयमा हामीले अधिवेशन गर्न सकेनौँ भने त पार्टी त भड्कालोमा जान्छ, पार्टी त गम्भीर सङ्कटमा जान्छ। हामी पार्टीको जिम्मेवारी बोकेका व्यक्तिहरूले पार्टीको अधिवेशन नगरेर पार्टीलाई सङ्कटमा जान दिनु हुँदैन, भोलि कसैसँग याचना गर्ने स्थिति बन्नु हुँदैन। त्यसकारण समयमा हामीले अधिवेशन सम्पन्न गरौँ भन्ने हाम्रो भनाइ। त्यसैले पार्टीका हरेक जिम्मेवारी व्यक्तिहरू यो विषयमा गम्भीर हुनुपर्छ, पार्टीको अधिवेशन समयमा नभएर पार्टी सङ्कटमा पुग्ने स्थिति आउन दिनु हुँदैन। अनि पार्टी सङ्कटमा आउने स्थितिबाट रोक्न हामीले खोजेको यो ढङ्गबाट त पार्टी त सङ्कटमा पुग्छ। त्यसकारण हाम्रो माग भन्ने कि यो माग पनि होइन, वास्तवमा पार्टीलाई रक्षा गर्न हामीले खोजेको। म कुनै पदमा जानका निम्ति यो काम गरिरहेको छैन, तर पार्टी त चाहिँ रक्षा गर्नुपर्छ, पार्टीको अस्तित्व त समाप्त हुन दिनुहुन्न। त्यसैले म जस्तै तलसम्मका कार्यकर्ताको यो आवाज हो, त्यसैले हाम्रो सभापतिले पनि पार्टी भड्कलामा पुर्याउन त पक्कै खोज्नु भएको छैन। त्यसैले सभापतिज्यूलाई यो बेकारको विवादमा समय खर्च नगरौँ, यो समय यतातिर खर्च गर्नको साटो अधिवेशन गर्नतिर खर्च गरौँ। अहिले नियुक्ति गर्न आवश्यक छैन, नियुक्ति गरेर कुनै पनि विभागले एकदमै धेरै चमत्कार गर्ने स्थिति छैन। त्यसैले आउनुभएका साथीहरू कङ्ग्रेस होइन हामीले भनेको होइन, उहाँहरूले त्यो जिम्मेवारी प्राप्त गर्न अयोग्य पनि भनेको होइन, तर अहिलेको प्राथमिकता के हो? अहिलेको प्राथमिकता त अधिवेशन हो, अधिवेशनका लागि केही पनि काम नगर्ने अनि अरू आफ्नो स्वार्थका लागि आफू बलियो हुनका निम्ति कुनै पनि काम बाँकी नराख्ने त्यो कुरा त राम्रो भएन नि। त्यसकारण हामीले हाम्रो नेतृत्वलाई यो कुरा बुझाउन खोजेको हो, यो कुरा भन्न खोजेको हो। यो नदीको वारी र पारी बसेर आम्ने सामने गरेर एकदमै छिना झम्टी गरेर वारपार गर्ने स्थिति भइसकेको होइन, हामीले पनि चिन्ता पार्टीको गरेको हो। मलाई लाग्छ पार्टी सभापतिज्यूले हामीले भन्दा बढी पार्टीको चिन्ता गर्नुपर्छ। त्यसकारण यो उहाँले ख्याल नगरिकन अधिवेशन अनिश्चित हुने बाटोतिर गइरहेको छ। तपाईँहरूले उठाउनु भएको माग पुरा नगरिकन अहिले शेरबहादुर देउबाजुले चाहिँ पार्टीलाई चाहिँ महाधिवेशनको दिशातर्फ अग्रसर गराउनु भएको हो, वा तपाईँहरूको मागलाई यथास्थितिमा राखेर महाधिवेशन सम्भव होला त होइन? हामीले अब तपाईँले माग भन्नुभयो, यो खास माग पनि होइन, यो खास चाहिँ गर्नै पर्ने विषय हो। पार्टीमा विधेयक विधान अनुसार काम हुनुपर्छ भन्नुपर्ने यो दुर्भाग्यको विषय हो। पार्टीको अधिवेशन समयमा हुनुपर्छ, पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पार्टीको अधिवेशनलाई प्रभावित गर्ने गरी कुनै काम हुनु हुँदैन यो भन्नुपर्ने पनि दुर्भाग्यको विषय हो। अनि अहिले पार्टीको अधिवेशन आउन अब 6 महिना बाँकी छ, यो 6 महिनाभित्र काम केही पनि भएको छैन अहिलेसम्म। अब पार्टीको अधिवेशन आउने समय नजिक आइरहेको बेलामा अरू काम गर्न छोडेर अधिवेशनतिर लाग्नुहोस् भनेर भन्ने कुरा कसरी गलत कुरा हो? त्यसैले यो गलत कुरा हो भनेर कसैले पनि भन्न मिल्दैन। हामीले सही कुरा उठाएका छौँ, सही कुरा अब हामी
चाहिँ सभापतिसँग हामी सामने बसेर गर्छौँ, गरिसकेपछि उहाँले पनि यसलाई गलत हो भनेर भन्न मिल्ने स्थिति छैन। अहिलेसम्म तपाईँको समायोजन भएको छैन, अहिलेसम्म क्रियाशील सदस्यता पूर्ण रूपमा वितरण भएको छैन, अहिलेसम्म नवीकरण भएको छैन, अहिलेसम्म पार्टीका गर्नुपर्ने कामहरू अधिवेशनमुखी कामहरू केही पनि भएका छैनन्, अनि यत्रो कोरोनाको महामारी छ। अब उहाँहरूले सभापतिज्यूले अथवा सभापतिज्यूसँग नजिक भएका साथीहरूले अब कोरोना का कारणले अधिवेशन डिस्टर्ब भएको भन्नुहुन्छ, अधिवेशनलाई कोरोनाका कारणले डिस्टर्ब गर्ने, उहाँहरूले गर्ने नियुक्तिलाई चाहिँ कोरोनाका कारणले किन डिस्टर्ब नगरेको हो? त्यस कारणले यो चाहिँ बढी स्वार्थ केन्द्रित भयो, त्यसैले यो म्यानिपुलेट गर्न खोजेको जस्तो स्थिति भयो। त्यस कारण आजको दिनमा हाम्रो प्राथमिकता के हो भने कोभिडका बारेमा सरकारले गर्नुपर्ने काम गरेको छैन, सरकारलाई त्यो विषयमा झन्झक्याउँ। हामी प्रतिपक्षमा बसेर सरकारलाई जसरी खबरदारी गर्नुपर्ने हो त्यो खबरदारी गर्न सकेका छैनौँ, त्यो खबरदारी गर्नतिर लागौँ। अनि 14 महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने स्थिति छ, त्यो अधिवेशन सम्पन्न गर्नतिर केन्द्रित भयौँ, हामीले भनेकै कुरा त्यति हो। त्यसकारण त्यो कुनै नाजायज कुरा पनि होइन, गलत कुरा पनि होइन, हामीले आफू परस्त मागहरू राखेर विषयान्तर गर्न खोजेको कुरा पनि होइन। हामी कङ्ग्रेसले जे गर्नुपर्ने हो त्यो गर्ने विषयमा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो भनाइ। तपाईँले उठाएको विषय, तपाईँले उठाउनु भएको विषय यदि सही वा गलत हो भने यसको चाहिँ तपाईँहरूको महाधिवेशन भनेको नेतृत्व चयन गर्ने मात्रै होइन नि, त्यहाँ त नीतिको पनि कुरा आउला। यदि अहिलेको वर्तमान नेतृत्वले गलत गरिरहेका छन् भने वर्तमान नेतृत्वको क्रियाकलापहरू पार्टीको विधि विधानभन्दा फरक छन् भने स्वेच्छाचारिताको चाहिँ प्रकाष्ठा नागेका हुन् भने एक पक्षलाई चाहिँ पेलेर एक पक्षलाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढेका हुन् भने आगामी महाधिवेशनमा नेतृत्व चयन गर्दा वा नीति छान्दा काङ्ग्रेसी जनले त यो कुरा विचार गर्नु होला र दण्डित गर्ने ठाउँ त महाधिवेशनै हो नि, महाधिवेशनैमा गएर छिनोफाने गरे त भइहाल्यो नि, अहिले सडक तताउनु पर्ने वा आन्दोलन गर्नुपर्ने वा अहिले नै तपाईँहरूले चाहिँ आमरण अनसन वा वारपार गर्नुपर्ने अवस्था त होइन नि अनन्तजी। महाधिवेशन भयो भने नै नीतिको कुरा गर्ने हो, महाधिवेशन भयो भने नै नेतृत्वको कुरा गर्ने हो, महाधिवेशन भयो भने नै अहिलेको नेतृत्वले गलत गर्यो हामी राम्रो गर्न आउँछौँ भनेर भन्ने हो। महाधिवेशन नै खतरामा पर्यो के, त्यस कारण महाधिवेशनलाई खतरामा नपारौँ, महाधिवेशनको विषयमा विवाद हुने गरी कुनै पनि निर्णय नगरौँ, महाधिवेशनमा मात्रै केन्द्रित भयौँ। पहिलो कुरा त यो कार्य समिति 4 वर्षका लागि हो, 4 वर्ष यसले पुरा गरिसक्यो, 1 वर्ष विशेष परिस्थिति भनेर हामीले थपेको, विशेष परिस्थिति पनि खासमा थिएन, विशेष परिस्थिति नभइकन हामीले 4 वर्षमा अधिवेशन गर्न नसकेका कारणले 1 वर्ष थप गरेको, त्यस कारण यो 1 वर्ष थपिएको समय महाधिवेशन गर्नका लागि थपिएको हो, यसले अरू काम गर्न यसले पाउँदैन, अरू काम गर्न यसले मिल्दैन, यो त एक खालले महाधिवेशनको तयारी समिति जस्तो हो, तदर्थ समिति जस्तो हो, त्यसैले यो कमिटीको जे काम हो त्यो काममा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो भनाइ। अब अहिलेको स्थितिमा चाहिँ भएको के हो भने अब महाधिवेशनप्रति आशंका किन बढेको भने एकातिर कोभिड छ, कोभिड भएका कारणले कामलाई स्मुथली अगाडि लान सक्ने स्थिति छैन, अर्कोतिर महाधिवेशनकै लागि नेतृत्वको इच्छा शक्ति नभएको हो कि के कारणले भन्दा समायोजनका कारणले, केही जिल्लाको समायोजन गर्न 1 वर्षभन्दा बढी लाग्यो, 1 वर्षसम्म पनि भएन, त्यो नसक मैले अघि नै भने नसकेर नभएको हो कि नगरेर नभएको हो, निर्वाचन समिति छ, निर्वाचन समितिले निर्देशिका जारी गरेको छ, निर्देशिकाभित्र सबै कुरा प्रष्ट छ, तर अरू बाँकी तपाईँको 52 जिल्ला के अरे तपाईँको चाहिँ 67 जिल्लामा 62 जिल्लामा समायोजन हुने, त्यो चाहिँ बाँकी जिल्लामा समायोजन किन नहुने, 15 जिल्लामा समायोजन किन नहुने, त्यस कारण त्यहाँभित्र के चाहिँ समस्या भएको हो, समायोजनै भएन भने अनि क्रियाशील सदस्यता वितरण कसरी हुन्छ, नवीकरण कसरी हुन्छ, अनि त्यो केन्द्रमा आएर त्यसलाई भेरिफिकेसन कहिले हुन्छ, भेरिफिकेसन गरेर तल्लो तहसम्म त्यो कहिले पुग्छ, अनि स्थानीय तहको अधिवेशन कहिले हुन्छ, क्षेत्रको प्रदेशको जिल्लाको अधिवेशन हुँदै केन्द्रको अधिवेशन हुने स्थिति कहिले बन्छ, त्यसैले अब अहिले त यति धेरै ढिलो भयो कि अहिले त विभाग गठन गर्ने कुन्नी के गर्नेतिर लाग्नै हुँदैन, अहिले त अधिवेशन गर्नेतिर लाग्ने हो, हामीले भदौमा अधिवेशन गर्न लाग्यौँ, फागुन 7 गतेको समय के अरे छोडेर भनौँ न समय सारेर हामीले भदौ पुर्यायौँ भने पनि हामीसँग समय छैन, त्यस कारण हामीले मूल नेतृत्वलाई के आग्रह गर्न खोजेको भने विषयान्तर नगर्नुहोस्,
अधिवेशनमै जाउँ, अधिवेशनमै प्रतिस्पर्धा गर्ने हो, त्यसमा दुई मात्रै छैन, कसैले निगाले कसैलाई केही दिने होइन, अधिवेशनमा प्रतिस्पर्धा गरेर भोट हालेर विषयवस्तुहरू प्रस्तुत गरेर यति बेला चाहिँ मान्छे मतलब नेतृत्व परिवर्तन गरेर मात्रै हामीले पुग्दैन, नीतिमा समय सापेक्ष परिवर्तन गर्न जरुरी छ। काङ्ग्रेस चाहिँ कुन विषयमा कसरी आयो भन्ने कुरा हामीले जनतालाई बुझाउन आवश्यक छ। त्यसैले नीतिगत पक्षबाट पनि यो महाधिवेशन एकदमै महत्त्वपूर्ण छ, नेतृत्वगत पक्षबाट पनि यो महाधिवेशन एकदम महत्त्वपूर्ण छ, अनि काङ्ग्रेसलाई रिभाइभ गर्नका लागि काङ्ग्रेस एकदम धारिलो ढङ्गबाट आक्रामक ढङ्गबाट आयो भन्ने सन्देश पुर्याउनका लागि पनि यो महाधिवेशन एकदमै महत्त्वपूर्ण छ। त्यसकारण यो महाधिवेशन जुन महत्त्वपूर्ण छ त्यो चाहिँ समयमै गर्न आवश्यक छ। यो नगर्ने कुनै हालतमा नगर्ने स्थिति हुनु हुँदैन। तपाईँले यति बताइरहँदा प्रदीपजी, तपाईँ यति बताइरहँदा, यति व्याख्या र विश्लेषण गरिरहँदा तपाईँको सङ्केत के पाएँ भने अहिलेको सभापतिज्यूले अथवा संस्थापन पक्षले महाधिवेशन चाहिँ तोकिएको समयमा गर्न चाहनु भएको छैन, अझै चाहिँ यो महाधिवेशनको समय चाहिँ अझै चाहिँ केही अगाडि सार्न सकिन्छ कि भने दिशातर्फ उहाँहरूको ध्यान केन्द्रित भएको हो। अनि त्यसमा दुई मात्रै छैन नि, पहिलो तपाईँको मैले तपाईँलाई धेरै कुरा भने समायोजन भएको छैन, तपाईँको पहिलो कार्यतालिका कार्यान्वयन भएन, दोस्रो कार्यतालिका नि कार्यान्वयन नहुने स्थितिमा पुग्यो। अब फागुन 7 गते नै अधिवेशन गर्नका लागि त हामीसँग समय नै छैन नि, हामीले सबै काम सम्पन्न गरेरै सक्दैनौँ नि। त्यसैले समय हुँदा काम नगर्ने, समय सकिएपछि समय सकियो भन्ने, यो त अधिवेशनप्रति उत्तरदायी व्यवहार उत्तरदायी कुरा त भएन नि। त्यसकारण अनि काम गर्नु एकातिर छ, अनि काम अन्तैतिर गरिएको छ, काम कतातिर गर्नुपर्नेछ भने अधिवेशनतिर गर्नुपर्नेछ। त्यसकारण यसले के देखियो भने लम्ब्याउन खोजेको देखियो, लम्ब्याएर फाइदा छैन। स्थानीय चुनावको धेरै चाहिँ नजिक समय आइसक्यो, स्थानीय चुनाव नजिकिँदै गर्दा हामीले स्थानीय चुनावसँगै अधिवेशन गऱ्यौँ भने हाम्रो पार्टीको तयारी पुग्दैन। त्यसैले हामीले फागुन 7 गते नै अधिवेशन जसरी पनि गर्नु पर्थ्यो, सकेसम्म 4 वर्षभित्रै अधिवेशन गर्नुपर्थ्यो। 1 वर्ष थप्यौँ हामीले, त्यो 1 वर्षमा पनि अधिवेशन हुने स्थिति भएन। अब 1 वर्ष थपिएको 1 वर्षमा नै अधिवेशन हुँदै छैन। अनि संविधानले दिएको जुन 6 महिना छ त्यो 6 महिनाभित्र पनि यो तरिकाले अधिवेशन हुँदैन। समय भइन्जेल समय छ भन्ने, समय सकिएपछि समय सकियो, अब तयारी गर्न भ्याइन्न, लौ बर्बाद भयो, अब के गर्ने हो, अब जे गरेर भए पनि पार्टी बचाउनु पर्यो, पार्टीको वैधता बचेन भने त बर्बाद हुन्छ भनेर अनि शीर्ष केही नेताहरू मिलेर पार्टी बचाउने नाममा फेरि आफै आउने, त्यस्तो खतरामा पार्टी पुग्दैछ, त्यो खतरामा पुर्याउनु हुँदैन भन्ने हाम्रो भनाइ। त्यसकारण पार्टीको अधिवेशनको तयारी आजदेखि नै हुनुपर्छ, अहिलेदेखि नै हुनुपर्छ, अन्य कामतिर लाग्ने छुट कसैलाई छैन। त्यसकारण यो प्राथमिकताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ। महाधिवेशन तोकिएको समयमै गर्ने हो वा समय थप्नुपर्ने भए तापनि अहिले पार्टीभित्र जुन प्रकारको क्राइसिस देखिएको छ नेतृत्वहरूको बिचमा नमिलिकन त यो दुइटै सम्भव छैन नि, मिल्नुको त विकल्प देखिन्न, फेरि पनि यति विधि आरोप प्रत्यारोप र दूरी किन होइन? अनन्तजी, अब तपाईँको एउटै प्रश्नहरूमा घुमिरह्यो, अब उत्तर पनि दोहोरिन सक्छ। मिल्ने भनेको मूल नेतृत्वले मिलाउने वातावरण बनाउनु पर्छ, हामीले भनेको पारदर्शी हुनु पर्यो, संस्थागत हुनु पर्यो, पूर्वाग्रह रहित हुनु पर्यो, एउटै मापदण्डमा आधारित भएर अगाडि बढ्नु पर्यो र महाधिवेशनलाई मात्रै अर्जुन दृष्टि दिनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसैलाई मात्रै प्राथमिकतामा राखेर अगाडि बढ्नु पर्यो, यो कुरा नमिल्ने कुरा होइन, यो कुरा गर्न नहुने कुरा हामीले गरेको होइन, गर्नै पर्ने कुरा गरेको हो। त्यसैले अहिले पनि हामी हाम्रो सभापतिज्यूकै नेतृत्वमा अगाडि बढिरहेका छौँ, यो 14 महाधिवेशन उहाँकै नेतृत्वमा सम्पन्न गर्ने हो। यो महाधिवेशन हुन सकेन भने त प्रतिशतका हिसाबले सबैभन्दा दोषी त सभापति हुनुहुन्छ, म पनि दोषी हुन्छु। त्यसैले म दोषी हुन्छु भन्ने जिम्मेवार बुझाइले मैले के भनिरहेको छु भने मैले भोलि त्यो अब्जस बेहोर्न नपरोस्, दोष बेहोर्न नपरोस् भनेर मैले के भनेको हो भने महाधिवेशन खतरामा पर्यो, महाधिवेशनको खतराको घन्टी बजिरहेको छ। त्यसैले म आजैदेखि के भन्दैछु भने अहिलेदेखि काम सुरु गरिएन भने महाधिवेशन भदौभित्र पनि हुँदैन, त्यसैले अहिलेदेखि काम गर्नुपर्छ भनेर हामीले घचघचाइरहेको स्थिति हो। त्यो घचघचाइरहनुको अवस्था भनेको त महाधिवेशन गर्न चाहेको हो नि त। त्यसैले महाधिवेशन गर्नका निम्ति हामीले यो सबै कुरा गरेको, हामीले क्रियाशील सदस्यता वितरण पारदर्शी हुनु पर्यो, अन्य पार्टीबाट आउनुभएका साथीहरूको विवरण पारदर्शी बनाउनु पर्यो, अन्य साथीहरूबाट अन्य पार्टीबाट आउनुभएका साथीहरूलाई क्रियाशील सदस्यता दिने,
तर अन्य पार्टीको नाममा चाहिँ हाम्रै काङ्ग्रेसका मान्छेहरूलाई क्रियाशील सदस्य दिन मिल्ने कुरा त भएन नि। काङ्ग्रेसका मान्छेलाई त काङ्ग्रेसले नै क्रियाशील सदस्य दिन्छ नि। त्यसकारण चाहिँ आफू शक्तिशाली हुने नाममा अन्य पार्टीको नाममा चाहिँ आफ्नै गुटका मान्छेलाई क्रियाशील सदस्य दिने कुरा त उपयुक्त भएन। त्यो सङ्ख्या किन आयो भन्दा पारदर्शी नभएको कारणले आयो। त्यसैले अन्य पार्टीबाट कति साथी आउनु भएको हो, कुन पार्टीबाट आउनु भएको हो, उहाँहरू को को हो, त्यो कुरा पारदर्शी बनाइनु पर्यो। समायोजन छिटो हुनु पर्यो। तल समायोजन गरेनन् भने स्ट्रिक्टली यति दिनभित्र गर नत्र महाधिवेशनमै भाग लिन पाउन्नौ भनेर भन्नु पर्यो। अनि सबै सभापतिलाई क्रियाशील सदस्यता दिनु पर्यो। कोही सभापतिलाई दिने, कोही सभापतिलाई होइन, अरूलाई नै दिन खोज्ने कुरा एउटै मापदण्डभित्र परेन। हामीले उठाइरहेका कुरा कसरी अधिवेशन विरोधी कुरा भयो? यो त अधिवेशन स्वच्छ ढङ्गले, पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरा हो नि। यो कुरा पार्टीभित्रको कोही मान्छेले नमान्न मिल्छ। तपाईँहरूको पार्टीभित्र अहिले कस्तो दृश्य देखा परेको छ भने पौडेल समूह लगायतले सभापति देउवालाई जसरी पनि घुँडा टेकाउने प्रयास गर्ने र यता सभापति टिमले, देउवाको टिमले कुनै पनि हालतमा पौडेल समूह सामु आत्मसमर्पण नगर्ने, घुँडा नटेक्ने, नटेर्ने चाहिँ शैली चाहिँ देखियो नि। अब यस्तो हेर्नुहोस्, घुँडा टेक्ने र खुट्टा टेक्ने कुरा होइन यो, होइन। कुन कुरा लजिकल छ यो, यो हराउने, एउटाले एक अर्कालाई हराउने, लछार्ने, पछार्ने शैली त हो नि, होइन र होइन। यो हराउने, लछार्ने, पछाड्ने, कसैलाई गलत त्यहाँ निकाल्ने कुरा होइन। यो चाहिँ प्रोसेसका बारेमा भएको कुरा हो। मैले अघि नै भने घुँडा टेक्ने र खुट्टा टेक्ने कुरा होइन यो। प्रोसेसका बारेमा, प्रोसेस पारदर्शी हुनु पर्यो, प्रोसेस विधिसम्मत हुनु पर्यो, अनि सबैले विश्वास गर्ने गरी निष्पक्ष छ अधिवेशन भन्ने मेसेज बाहिर दिनु पर्यो। अनि त्यो सँगसँगै अधिवेशन चाहिँ जेठभित्र सम्पन्न हुनु पर्यो। भदौमा लगाएर अधिवेशन तोकियो भने त्यो अधिवेशन नहुने खतरा हुन्छ। अन्तिम समयमा लगाएर अधिवेशन तोक्ने, अधिवेशन आउने मिति छ, दिन छ भनेर पर्खिरहने, अनि त्यो मितिमा पुग्दा तयारी नपुग्ने, त्यसपछि त हामीले समय थप्न चाहेर पनि त्यो थपिँदैन नि। त्यसैले भदौमा अधिवेशन तोकेर पार्टीलाई जोखिममा पुर्याउन मिल्दैन। फागुन सात गति अधिवेशन हुन सक्दैन भने जेठसम्म, चैतमा, वैशाखमा, जेठसम्मको अर्को मिति तोकाउँ, त्यसपछि कार्यतालिका व्यवस्थित गरौँ। अहिले यो बिचमा अधिवेशन बाहेक अरू कुनै काम पनि नगरौँ। सबै कुरा अधिवेशन सम्बन्धी जे निर्णय भएको त्यो पारदर्शी बनाऊ र अगाडि बढाऊ। यो कुरालाई सभापतिले, मूल नेतृत्वले मान्न नपर्ने कारण के छ? यो त अधिवेशनकै पक्षमा, पार्टीकै पक्षमा भनिएको कुरा हो नि। यो झुङ्गाको लडाइँ कसरी हुन सक्छ? अब त्यस कारणले चाहिँ प्रदीपजी, हामी अन्त्यतिर पनि आएका छौँ, अब अलिकति कन्साइज गरेर बताइदिनुहोस्। अब यो विवादको समाधान गर्ने कुनै निकाय वा कुनै संयन्त्र त होला नि तपाईँको पार्टीभित्र? यस्तो विवाद देखिसकेपछि यसको समाधान खोज्ने र यो पार्टीभित्रको विवादलाई चाहिँ फेरि एकत्रित गरेर यसलाई चाहिँ ब्रेक थ्रु गर्ने निकाय त होला नि? होइन अनन्तजी, एउटै कुरा म तपाईँलाई कतिचोटि भने भनौँ, यो सबै कुराको समाधान गर्ने विधानले हो। विधान नै हाम्रो यस्तो एउटा विधि व्यवस्था हो। जसरी नेपालमा, नेपालमा संविधान छ, संविधानले सबै समस्याहरूलाई, सबै विवादहरूलाई, सबै झैझगडाहरूलाई, सबै मुद्दाहरूलाई संविधानले चाहिँ क्लियर गर्छ। पार्टी चल्ने पनि विधान अनुसार हो। त्यसैले विधानको जुन डकुमेन्ट छ, त्यो डकुमेन्टले यी विषयहरूलाई के भन्छ, त्यो विधान अगाडि राखेर जसले विवाद गरेको भनेर तपाईँले भनिरहनु भएको छ, ती विवाद गर्ने पक्षहरू बस्ने, विधान हेर्ने, विधानको व्यवस्था अनुसार यसलाई टुङ्ग्याउने, त्योभन्दा अर्को कुरा केही हुनै सक्दैन। यो विवाद पनि होइन। त्यसैले विधान नै सर्वोपरि हो। विधानले यो तपाईँको विभाग गठनलाई के भन्छ, विधानले कतिवटा विभाग गठन गर्नुपर्छ भनेर भन्छ, विधानले कसरी क्रियाशील सदस्यता वितरण गर्नुपर्छ भनेर भन्छ, विधानले कसरी अन्य पार्टीबाट आएका मान्छेहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर भन्छ, विधानले यो जिल्लामा क्रियाशील सदस्यता दिँदा कसलाई दिने, त्यसले कसरी बाँड्ने, त्यो कुरा विधानले के भन्छ, होइन, सबै कुरा विधानमा छ। विधानलाई आधार बनाएर यो काम गर्ने हो भने केही पनि समस्या छैन। भनेपछि शेरबहादुर देउवा पार्टी सभापति, प्रदीपजी, पार्टी सभापति शेरबहादुर देउवाज्यूले विधान विपरीत गर्नुभएका जति पनि कामहरू छन्, जति पनि निर्णयहरूका छन्, जति पनि नियुक्तिहरू छन्, ती सबै चाहिँ खारेज गर्नु पर्यो, अनि मात्रै पार्टीको चाहिँ भित्रको विवाद समाधान हुन्छ। होइन, कुनै पनि पार्टी विधि विधान अनुसार चलेन भने त्यो चल्नै सक्दैन।
त्यसमाथि काङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टी होइन, निरङ्कुशतामा विश्वास गर्ने पार्टी होइन, लोकतन्त्रको लडाइँमा कहिले नचुकेको पार्टी हो, सधैँभरि लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको पार्टी हो। त्यो पार्टी आफू चल्दा आफैभित्र विधि व्यवस्था बाहिर गएर चाहिँ चल्ने अथवा चलाउने स्थिति निर्माण हुन सक्दैन। त्यसकारण हाम्रो पार्टीभित्र समस्याहरू होलान्, त्यो समस्या समाधान गर्न अन्त कतै जानु पर्दैन, यही पार्टीको विधान हेरेर समस्याहरू समाधान हुन सक्छ। र विधान सबैभन्दा बढी कसले कार्यान्वयन गर्नुपर्छ, वैधानिक व्यवस्थाहरूप्रति सबैभन्दा बढी इमान्दार को हुनुपर्छ भन्दा मूल नेतृत्व नै हुनुपर्छ, सभापति नै हुनुपर्छ, पदाधिकारी नै हुनुपर्छ। विधानभन्दा बाहिर जाने छुट न केन्द्रीय सभापतिलाई हुन्छ, न वडा सभापतिलाई हुन्छ, न तलको के अरे नेपाली कङ्ग्रेसको सदस्यलाई हुन्छ, न सबैभन्दा माथिको वरिष्ठ नेतालाई हुन्छ, कसैलाई पनि हुँदैन। त्यस कारणले विधान नै सबैका लागि लागू हुने विषय हो। विधानभित्रबाट समस्या समाधान गर्न खोज्यो भने सबै खालको समस्या समाधान हुन्छ। अन्तिम प्रश्न गरे, यो चाहिँ तपाईँहरू पनि बहसमा ल्याउनु भएको छ, जुन प्रकारले गतिविधिहरू अगाडि बढेको देखिन्छ, यस अर्थमा तोकिएको समयमा अब महाधिवेशन नहुने प्राय सङ्केतहरू देखिसक्यो, यस अर्थमा अब तोकिएको समयमा महाधिवेशन भएन भने समय थपको विकल्प देख्नुहुन्छ तपाईँ? होइन, नेपाली कङ्ग्रेसको विधानले योभन्दा समय थप्न मिल्दैन। चार वर्ष थियो, चार वर्षमा हामीले अधिवेशन गरेनौँ, एक वर्ष हामीले थप गऱ्यौँ, त्यो एक वर्षमा पनि हामीले अधिवेशन गर्ने छाँटकाँट छैन। अब फागुन महिनाभित्र अधिवेशन भएन भने काङ्ग्रेसको विधानले समय थप गर्ने सुविधा दिँदैन। अब हामी कङ्ग्रेस एउटै परिवारका मान्छे हौँ, अब तयारी भएन, अब पार्टी समस्यामा जाने भयो, ल नेपालको संविधान बमोजिम थपाउन त भनेर अर्को छ महिना थपिने भयो। त्यो छ महिना थपिन पनि सहमतिका आधारमा थपिनुपर्छ, त्यसको एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस पुरा गर्नुपर्छ। अब त्यो छ महिना थपिँदा पनि त्यसको अवधि भनेको भदौसम्म हुन्छ, भदौमा गएर अधिवेशन तोकियो भने त्यहाँसम्म पुग्दा पनि तयारी हुँदैन, तयारी नभएपछि तयारी नभएको कारणले अब अधिवेशन व्यवस्थित रूपमा हुन सकेन, आपसी समझदारीमा यसलाई टुङ्ग्याउँ भनेर फेरि त्यस्तो प्रस्ताव आउन सक्छ। अनि चाहिँ शीर्ष 10-12 नेताहरू बस्नुहुन्छ, आफआफ्नो पोजिसन क्लियर गर्नुहुन्छ, आफ्नो स्वार्थ पुरा गर्नुहुन्छ, अनि चाहिँ तपाईँको चाहिँ यही हो मिल्यो भनेर भनिदिनुहुन्छ। त्यस कारण त्यस्तो समस्यामा नलैजाउँ। अहिले फागुन 7 गते अझै सम्भावना छ भने अधिवेशन गर्ने गरी अगाडि बढौँ, फागुन 7 गते अधिवेशन गर्ने सम्भावना छैन भने अब हामीले जेठ महिनाभित्र बढीमा नत्र भने वैशाख महिनाभित्र चैत महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी नयाँ कार्यतालिका बनाऊँ र एकदम व्यवस्थित ढङ्गले पारदर्शी ढङ्गबाट कामहरू गरौँ, यो विधि विधान अन्तर्गत रहेर काम गरौँ। त्यस्तो हुँदा कुनै पनि समस्या छैन, यो सबै समस्या हल भएर जान्छ। हस् त, धन्यवाद प्रदीपजी समय र संवादको लागि। धन्यवाद। धन्यवाद आनन्द। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत बल पनि बिदा दिनुहोस्। नमस्कार।